नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा अब नेपालको राजनीति खास गरी सत्तारूढ दलको कतातर्फ जान्छ, एकताको सम्भावना त्यहाँ छ कि छैन? छैन भनेदेखि अलग दलको अभ्यास अब दल दर्ता गरेरै हुन्छ वा अझै पनि बिचमा ग्रे एरिया केही बाँकी छ? आजको मूल चासो हाम्रो सत्ता राजनीतिको बारेमा हुनेछ। सँगै हिजो 62-63 सालको आन्दोलन हुँदाको बखतमा विगतका गल्ती कमजोरीहरू औँल्याउँदैनौँ भनेर चाहिँ शीर्ष नेतादेखि मध्यम तहका नेताहरूसम्मले पनि कसम खाएका थिए, प्रतिबद्धता जनाएका थिए र त्यो संविधान अहिले जुन 72 सालको छ त्यसमा त्यस्ता कुराहरू पनि राखिएको छ जुन हिजोका गल्ती कमजोरीहरूबाट पाठ सिक्दै त्यस्तो नहोस् भन्ने कुराको प्रत्याभूति पनि यो संविधानमा गरिएको छ। तर संविधान जारी भएको यो 5 वर्षमा तिनै गल्तीहरू दोहोरिएका छन् र तिनै प्रवृत्तिहरू पनि दोहोरिएका छन्। त्यो के कारणले? त्यो हिजो खाएको कसम कहाँ पुग्यो, प्रतिबद्धता कहाँ पुग्यो? आजको अङ्कमा त्यसबारेमा पनि हामी चर्चा गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता हुनुहुन्छ योगेश भट्टराई। तपाईँलाई स्वागत छ। हस्। एमालेकै नेता त भन्नु परेन होइन? के भन्नुहुन्छ त? अर्को केही ब्यानर झुन्ड्याउनु भएको छैन, त्यस कारणले नेकपा एमालेकै नेता भनेको हुन्छ, त्यही भन्नुहोस् न। अस्तिको मन्त्री परिषदको पुनर्गठन लगत्तै चाहिँ सिधै विषयमा प्रवेश गरेमा तपाईँसँग निकट रहनुभएका एकजना माननीयजी गणेश पहाडी मन्त्री भएपछि तपाईँलाई हेरेर मान्छेले के प्रश्न गरे भने प्रतिगमन आधा सचिएको हो भनेर। यस्तो टिप्पणीहरू फेसबुकमा मैले देखेँ विभिन्न कोणबाट। अब यसलाई यस विषयमा बोल्नु पर्ला जस्तो मलाई लागेको थिएन। यो अत्यन्तै सामान्य कुरा हो होइन। एउटा पार्टीभित्र विचार समूहहरू हुन्छन्, त्यो विचार समूहमा कुनै पनि व्यक्तिको संलग्नता कहाँ हुन्छ भन्ने कुरा त्यो व्यक्तिको आफ्नो स्वविवेकीय अधिकारको कुरा हो होइन। महाधिवेशनको बेला केपी ओली समूह भएका कयौँ साथीहरू महाधिवेशनपछि केन्द्रीय कमिटीमा जितेपछि माधव नेपालको विचार समूहमा आबद्ध हुनुभएको छ। महाधिवेशनमा माधव नेपालको विचार समूहमा रहेका र जितेका साथीहरू केपी ओलीसँग पनि आबद्ध हुनुभएको छ। त्यसैले यस्तो पार्टीभित्र यो अत्यन्तै सामान्य कुरा हो। यो सामान्य कुरालाई राष्ट्रिय मुद्दा बनाउनु पर्ने आवश्यकता छैन। अब कुनै व्यक्तिहरू साथीहरू कुनै जिम्मेवारी लिन्छन् भने सम्बन्धित व्यक्तिसँगको सरसल्लाहमा जिम्मेवारी लिन्छन्। प्रधानमन्त्रीको अधिकारको कुरा हो। मूलत अब अहिले पार्टी सिस्टममा नभएको हुनाले पार्टीभित्र बसेर छलफल गरेर मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने जुन नेकपा एमालेको पहिलेदेखिको परम्परा हो, यो त केही समय यता त भत्केको छ। त्यसमा त प्रधानमन्त्रीले आफ्नो कामको सजिलोको निम्ति कसलाई राख्नुहुन्छ कसलाई हटाउनुहुन्छ होइन, त्यो उहाँको कुरा हो। किन त मानिसहरू चाहिँ गणेश पहाडी चाहिँ तपाईँले भनेपछि मान्नुहुन्छ भनेर भन्छन्? त्यस्तो बिल्कुल गलत कुरा हो नि। उहाँ दुईपल्ट पार्लियामेन्टमा जितेर आएको एकजना धेरै राम्रो सांसद हो। हाम्रो यो प्रतिनिधि सभामा केही सीमित साथीहरू छन् नेपाली काङ्ग्रेसका एमालेका तर अरू पार्टीका पनि जसले पार्लियामेन्टको राम्रो मर्म बुझ्छन् र त्यसमध्येको एकजना गणेश पहाडीजी हो। तपाईँसँग सरसल्लाह गर्नुभएको थियो कि थिएन? उहाँले सरकारमा थिएन, त्यस्तो कुरा सरसल्लाह गर्ने कुरै भएन। भनेपछि उहाँ सरकारमा अथवा मन्त्री भएको कुराको आधारमा योगेश भट्टराईले किता बदले भनेर मानिसहरूले जुन धारणा बनाएका छन् त्यो चाहिँ कति सही? त्यो त एकदमै सामान्य कुरा हो नि। त्यस्ता कुरामा पनि कुनै किता बदल्ने अथवा किता राख्ने भन्ने कुरा हुन्छ र हाम्रो चाहिँ पार्टीभित्रको वैचारिक समूहहरू भनेको त विचारको आधारमा बन्छन् नि, घटनाको आधारमा बन्छन्। कुनै एउटा सामान्य निर्णयबाट विचार र समूहहरू बदलिने अथवा नबदलिने भन्ने कुरा हुँदैन। त्यसमा पनि राजनीति भनेको गतिशील छ, यो त जड होइन नि होइन। जब जड हुँदैन भने त्यहाँभित्र मानिसहरूले आफ्नो गतिशीलताको आधारमा समर्थन अथवा विरोध गर्छन् होइन। कहिले भनौँ न म कयौँ मुद्दामा केपी ओलीसँग पनि सँगै उभिएँ होइन, कयौँ मुद्दामा उहाँसँग म विपक्षमा पनि छु। आज चाहिँ तपाईँ केपी ओलीसँग नजिक हुनुहुन्छ कि माधव नेपालसँग नजिक हुनुहुन्छ? यो प्रश्न नै बेकार हो मेरो विचारमा। हाम्रो तहको व्यक्तिहरूले छलफल गर्ने यस्ता विषयमा छलफल गरेर समय खेर फाल्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँले सोधिहाल्नुभयो होइन। म आज पनि पार्टीभित्र जुन वैचारिक समूहहरू छन् त्यो वैचारिक समूहमा म केपी ओलीसँग छैन।
अस्तिको तपाईँको फेसबुक स्ट्याटसले चाहिँ एउटा भुइँचालो ल्यायो क्या। केपी ओलीका गल्ती कमजोरी, माधव नेपालका गल्ती कमजोरी, केपी ओली माधव नेपालसँग मिल्न नचाहने तर राजेन्द्र महतो महन्त ठाकुरसँग मिल्ने, माधव नेपाल शेरबहादुर देउवासँग मिल्ने तर केपी ओलीसँग नमिल्ने। यो जब तपाईँले त्यो चिज लेख्नुभयो त्यसपछि मानिसले शङ्का गरे केपी ओली अथवा माधव नेपाल यी दुवै चिजभन्दा बिचमा चौबाटोमा चाहिँ योगेश भट्टराई रहेछन् भनेर। राजनीतिमा बिचमा हुँदैन कहिले पनि होइन, त्यो राजनीतिमा मध्यमार्ग भन्ने हुँदैन के। मध्यमार्ग भन्ने राजनीतिमा मैले बुझेको छैन, त्यसमा पनि म मार्क्सवादी विद्यार्थीले मध्यमार्गको वकालत गर्दैन। जे यथार्थ हो, जे वस्तुगत कुरा हो, त्यो वस्तुगत आधारबाट जे कुरा उत्पत्ति हुन्छ नि त्यसलाई नै हामीले विचार मान्छौँ। अब अलिकति तपाईँले एमाले भित्रको बहसमा मलाई तान्न खोज्नु भएको छ होइन, त्यसमा मलाई के लाग्छ भने आखिर यो एमाले भित्रको विवादमा 100% केपी ओलीको गल्ती छ, माधव नेपाल पक्ष 100% ठिक छ, अथवा 100% माधव नेपालको गल्ती छ र 100% केपी ओली चाहिँ नै सही हुनुहुन्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ भने हामी मार्क्सवादी हुँदैनौँ होइन। हामी एउटा चाहिँ नि राजनीतिमा स्वतन्त्र ढङ्गले आफ्नो विवेक प्रयोग गर्न सक्छौँ भन्ने हैसियत हामीले गुमाउँछौँ। त्यस कारण आज म वैचारिक हिसाबले माधव नेपाल समूहसँग आबद्ध हुँदाहुँदै पनि मैले कयौँ यस्ता कुराहरू जुन देखेको छु कि माधव नेपालका र माधव नेपाल समूहले गल्ती गरेको छ र साथसाथै म नेकपा एमालेको एउटा बृहत्तर त्यो फ्रेमभित्र भएको हिसाबले र केपी ओली हाम्रो पार्टीको अध्यक्ष हुनुको नाताले, उहाँसँग सहकार्य गरेको नाताले मैले यो पनि देखिरहेको छु कि कयौँ कुराहरू केपी ओलीका गल्ती कमजोरीले आज यो पार्टी यो ठाउँसम्म आइपुगेको छ। त्यसको मतलब केपी ओलीका सबल पक्ष छैनन्, माधव नेपालका सबल पक्ष छैनन्, अथवा अरू कुनै नेताका सबल पक्ष छैनन्, त्यो होइन। सबल पक्ष नभएको भए केपी ओली यहाँसम्म आउन सक्नुहुन्थेन, माधव नेपाल यहाँसम्म आउन सक्नुहुन्थेन, एबिसिडी अरू तपाईँ हामी कोही पनि यहाँसम्म आउन सक्ने थिएनौँ। त्यस कारणले कुनै पनि वस्तुको घटनाको मूल्याङ्कन त्यसका पोजिटिभ नेगेटिभ कुराहरूबाट हेर्नुपर्छ र तपाईँ कतापट्टि उभिनुहुन्छ भन्ने कुरा चाहिँ कतातिर ज्यादा पोजिटिभ पक्षहरू छन् त्यहाँ उभिने हो। तपाईँ यसलाई वस्तुवादी भएको, आफूलाई वस्तुवादी भएको मान्नुहुन्छ कि दोधारमा भएको मान्नु? दोधार हुँदैन। हामी जस्तो मान्छे किन दोधारमा बस्ने? मैले जुन तपाईँले फेसबुक स्ट्याटसको चर्चा गर्नुभयो मैले त्यो लेखेपछि धेरै कमेन्टहरू त्योभन्दा तल मैले हेरेको छु होइन। त्यसमा पर्याप्त मान्छेहरूले छलफल गरे भनेपछि मलाई के लाग्यो भने आज एमाले भित्रको एउटा बहस विवादको एउटा मुख्य पोइन्ट यो रहेछ भन्ने मलाई लाग्यो कि किनभने त्यो तल जसले पक्षमा विपक्षमा अथवा आफ्नो धारणाहरू राखे नि तमाम हजारौँ मान्छेहरूले त्यसमा बहस गरेका छन्। आखिर सोसल प्लेटफर्म हो नि, त्यो प्लेटफर्ममा त बहस गरे नि, ती कति एमाले होलान् कति गैर एमाले होलान्। त्यो चाहिँ एमाले भित्रको आजको क्रक्स रहेछ क्या समस्याको। किनभने मैले भनौँ न यो एमाले आज विभाजन हुन्छ कि एकतातिर फर्किन्छ कि भन्ने एकदमै जुन दोसामा हामी उभिएका छौँ। केही मानिसहरूले अलिकति तपाईँको चाहिँ नि आउट अफ बक्स भन्छ नि, आउट अफ बक्स कुराकानी गर्नै पर्छ होइन। मेरो स्ट्याटस त्यो आउट अफ बक्स स्ट्याटस हो कि मैले माधव नेपालसँग वैचारिक हिसाबले त्यो विचार समूहमा हुँदाहुँदै पनि मैले के भने माधव नेपालजी होइन, तपाईँ केपी ओलीसँग सहकार्य नगर्ने होइन, केपी ओलीसँग बालुवाटारमा बातचित नगर्ने, तर तपाईँ बुढा नीलकण्ठमा काङ्ग्रेससँग, शेरबहादुर देउवासँग, प्रचण्डसँग, उपेन्द्रसँग चाहिँ सहकार्य गठबन्धन बनाउने, यो त भएन नि होइन। तपाईँ त एमाले हो, एमालेको वरिष्ठ नेता हो भने तपाईँको पहिलो गन्तव्य बालुवाटार नै हुनुपर्छ। तपाईँको पहिलोमा चाहिँ डायलग केपी ओलीसँगै हुनुपर्छ होइन। र सँगसँगै मैले केपी ओलीलाई भने कि कमरेड केपी ओली, तपाईँ एमालेको अध्यक्ष हो, त्यो नाताले प्रधानमन्त्री हो होइन। आज एमाले भित्रको एकताले यो सम्पूर्ण क्राइसिस यहाँ उत्पन्न भएको छ मुलुकमा भने तपाईँले बाहिरमा चाहिँ समर्थन खोज्दै हिँड्ने कि होइन, गलत कुरामा सम्झौता गर्दै समर्थन खोज्दै हिँड्ने कि जसले संविधानमाथि प्रश्न उठायो, जसले चाहिँ यो मुलुकको राष्ट्रियतामाथि प्रश्न उठायो, ती व्यक्ति ती समूहसँग तपाईँ समर्थन खोज्दै हिँड्ने, तपाईँसँग 40 वर्ष 50 वर्षसँगै काम गरेको माधव नेपालसँग तपाईँ मिल्न नसक्ने, यो हुनसक्छ होइन। त्यो तपाईँको गल्ती हो। त्यस कारण तपाईँ माधव नेपालतिर फर्किनुहोस्, माधव नेपाल केपी ओलीतिर फर्किनुहोस्। त्यहाँबाट हामी हाम्रो चाहिँ एकताको
प्रयत्नलाई अगाडि बढाउँ। यो चाहिँ तपाईँ आउट अफ दि बक्स होइन, पक्ष र विपक्षमा मात्रै रहेर अन्धसमर्थक मात्र भएर होइन कि अलिकति घटनालाई आउट अफ बक्स गइएन भने कसरी हल हुन्छ त? यसले हल ल्याउँदैछ त होइन? पछिल्ला दिनमा जस्तो भनौँ न एकताका प्रयत्नहरू भइरहेका छन्। पार्टी अध्यक्ष केपी ओली र माधव नेपालका बिचमा दुई पटक त फिजिकल्ली भौतिक हिसाबले भेटेर कुराकानी भयो होइन। त्यो एउटा राम्रो सुखद कुरा हो, तर त्यो ठाउँसम्म पुर्याउनका निम्ति धेरै मानिसहरूले कोसिस गरे होइन। त्यो बेग्लै पाटो छ, किन पर्दा पछाडि धेरैको भूमिका हुन्छ, त्यो बेग्लै पाटो छ। तर जे पनि उहाँहरूले कुराकानी गर्नुभयो र त्यो कुराकानीको प्रतिफल के भयो त भन्दा 10 जनाको कार्यदल त बन्यो होइन। त्यसले एउटा पोजिटिभ वे त दिएको थियो होइन। फेरि बिचका घटनाक्रमले त्यो कार्यदल चाहिँ भङ्गको अवस्थामा छ होइन। तर पनि छलफल त अगाडि जारी छन्। त्यस क्रममा माधव नेपालले एकताका सम्भावित कुराहरू अथवा आफ्नो प्रस्ताव भनेर 5वटा बुँदा केपी ओलीलाई पठाउनु भयो होइन। त्यो चाहिँ हामी सबैलाई थाहा छँदैछ। उहाँले के भन्नुभयो भने म अलिकति त्यसप्रति यहाँको ध्यान आकर्षण गरौँ होइन। ठिक छ। उहाँले 5वटा बुँदा चाहिँ पठाउनु भएको छ। 5वटा बुँदामा के भन्नुभएको छ भने 1 नम्बरमा एमालेको केन्द्रदेखि तल्लो तहसम्म र जनसङ्गठनको सम्पूर्ण संरचना बिना शर्त जेठ 2 गतेको अवस्थामा कायम गर्ने क्रियाशील गर्ने नम्बर 1। नम्बर 2 फागुन 23 पछि सर्वोच्च अदालतको फैसलापछि एमालेका नाममा भएका निर्णयहरू जति पनि छन्, माधव नेपालले गर्नुभएको छ, केपी ओलीले गर्नुभएको छ, ती सबै राजनीतिक र सङ्गठनात्मक निर्णयलाई बदर गर्ने होइन। किनभने त्यो त एकपक्षीय छ नि, दुवैतिर भएका निर्णयहरू। त्यसो चाहिँ पार्टीको 9 महाधिवेशनको विचार सिद्धान्त कार्यदिशा विधान अनुसार पार्टीलाई संस्थागत हिसाबले चलाउने। चौथो माथि उल्लेखित कुराहरूलाई र सङ्गठनको व्यवस्थालाई कार्यदलले चाहिँ टुङ्ग्याउने र कमिटी केपी ओली र माधव नेपाल सहितका नेताहरूको सहमतिमा त्यसलाई चाहिँ जेठ 2 गतेको स्थायी कमिटीको बैठक डाक्ने होइन। र 5औँमा प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति सरकारले वातावरण बनाउने र उक्त प्रतिनिधि सभा पूरा कार्यकाल चल्ने सुनिश्चितता गर्ने। एकताको आधार भनेर उहाँले 5वटा यो बुँदा पठाउनु भयो अध्यक्षलाई होइन। अध्यक्षले त्यसको तपाईँको चाहिँ जवाफ दिनुभयो र उहाँले 6वटा बुँदाहरू पठाउनु भयो होइन। 6वटा बुँदामा उहाँले के भन्नुभयो भने 1 नम्बरमा नेकपा एमालेलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाउने। माधव नेपालले जेठ 2 गते भनेर किटान गर्नुभयो, उहाँले जेठ 3 गते पूर्व व्याख्या गर्न सकिन्छ। पूर्व भनेको 2 नै हो नि भन्न सकिन्छ। पूर्व भनेको 2 हो भनेर व्याख्या चाहिँ गर्न सकिन्छ। तर अलिकति हाम्रो अध्यक्षले यसमा कन्जुस्याइ भन्ने शब्द म भन्दिनँ, जति खुलेर भन्नुभयो त्यो खुलेर भन्नु भएन होइन। खुलेर भनिदिएको भए भइहाल्थ्यो। अनि नेकपाकालीन केन्द्रीय सदस्य जो एकताको पक्षमा छन् उनीहरूलाई पनि मान्ने भनिसकेपछि नेकपा माओवादी पक्षबाट जो केन्द्रीय कमिटीमा सामेल हुनुभयो बादल कमरेडसहित उहाँहरूलाई पनि समावेश गर्ने भन्ने उहाँले यहाँ लेख्नुभयो, जुन कुरा माधव नेपालले लेख्नु भएन। तर म के भन्छु भने अलिकति आउट अफ बक्स, त्यस कारण मैले भनेको नि मलाई जस्तो बादलहरूलाई केन्द्रीय कमिटीमा अथवा स्थायी कमिटीमा मान्दैनौँ भनेर माधव नेपालले भन्न मिल्दैन। मेरो भनाइ त्यो होइन, मेरो भनाइ त्यो हो। उहाँहरूलाई कुन प्रक्रियाबाट सामेल गर्ने त्यो प्रक्रिया एउटा सहमतिको प्रक्रिया खोजौँ, मेरो भनाइ त्यो हो कि सहमतिको प्रक्रिया खोज्न सकिन्छ। त्यो सहमतिको प्रक्रिया भनेको जेठ 2 मा पुग्ने जुन माधव नेपालको प्रस्ताव छ नि, जेठ 2 मा स्थायी कमिटीको बैठक बसेपछि त्यो स्थायी कमिटीको बैठक मार्फत बादलहरूलाई समावेश गर्ने कुरा त अघि बढ्न सक्छ। त्यो गर्न सकिन्छ। अथवा उहाँहरूको पनि प्रतिष्ठा हुन्छ नि, माधव नेपालको केपी ओलीको प्रतिष्ठा हुन्छ भने बादलको प्रतिष्ठा हुँदैन त? हुन्छ नि। मेरो प्रतिष्ठा हुँदैन त? हुन्छ नि होइन। ठुला शक्तिवालाको प्रतिष्ठाको सम्बोधन गर्ने अनि सानालाई मिचेर जान त मिल्दैन नि। त्यस कारणले अथवा त्यो जेठ 2 गतेको स्थायी समितिको बैठकको हामी जुन भूमिका लेख्छौँ नि बैठकमा, त्यो भूमिकामा बादल कमरेडहरूको समावेश हुने कारणको भूमिका लेख्दै हुन्छ नि। आखिर इतिहास हो त्यो एउटा भनेपछि त्यो इतिहास हुने त्यो भूमिका लेख्दै यो कारणले नेकपा एमालेको जेठ 2 गतेको स्थायी समितिको बैठकमा उहाँहरू पनि यो बैठकमा सामेल हुनुहुन्छ र यो बैठकमा उहाँहरूलाई स्वागत गरिन्छ भनेर भूमिकामा लेख्दै हुन्छ नि होइन। हिजो हामी नेकपा थियौँ, एउटै पार्टीमा थियौँ, त्यसो हुँदा उहाँहरू चाहिँ त्यो 23 गतेको फैसलापछि पूर्व पार्टी माओवादीमा फर्किनु भएन, उहाँहरू नेकपा एमालेमा सामेल हुनुभयो, त्यसमा हामीलाई खुसी लागेको छ, हामी स्वागत गर्छौँ र उहाँहरूलाई यो बैठकमा हामीले सामेल गरेका छौँ भनेर लेखिँदा के हुन्छ होइन।
त्यो कुरामा त्यसले समाधानको सूत्र त्यसले चाहिँ माधव नेपालको आकाश पाताल खस्छ त खस्दैन नि हैन। त्यसो भएको हुनाले अब अर्को के छ भने नेकपा एमालेबाट पनि त स्थायी कमिटीमा 4 जना साथीहरू त पछि नेकपा हुँदा थपिएका छन् नि, जस्तो माधव नेपाल पक्ष भनेर बेदुराम भुसाल र रघुपन्त थपिनु भएको छ, केपी ओली पक्ष भनेर रघुवीर महासेठ र विष्णु रिमाल थपिनु भएको छ हैन। अनि उहाँहरूलाई सामेल गर्ने कि नगर्ने त? त्यो त गर्नु पर्यो। त्यसैले मलाई लाग्छ नि यस्ता विषयलाई ठुलो विषय बनाउनु हुँदैन हैन। पार्टी अध्यक्षको नम्बर 1 बुँदामा उहाँले 2 गते भनेर किटानीका साथ नबोलेको कुरा कमजोरी हो, म त्यो कुरा भन्छु हैन। तर जेठ 3 गते पूर्व भनेर उहाँले सङ्केत गर्नुभएको छ। अध्यक्षले किन सङ्केत गर्ने? प्रश्न बोल्दिने नि, मैले भने त्यो। अर्को तपाईँ मातहत पार्टी कमिटी र जनसङ्गठन मूलभूत रूपमा 75 जेठ 2 पूर्वको अवस्थामा फर्किनेछन्। यहाँ मूलभूत भन्ने शब्द एउटा राख्नु भएको छ। अब हामी कम्युनिस्टहरू त शब्दमा खेल्छौँ नि हैन, शब्दमा खेल्छौँ। अब यसलाई त्यो मूलभूत भनेको जेठ 2 गते हो भनेर व्याख्या गर्न सकिन्छ। यहाँ पनि अध्यक्षले अलिकति शब्दमा थोरै भनौँ न उदारता देखाउनु भएन अथवा खुल्लापन देखाउनु भएन। त्यो खुल्लापन देखाइदिए भइहाल्छ। त्यसो चाहिँ नि सङ्गठनात्मक क्षेत्रका यी निष्कर्षहरू कार्यान्वयन गर्न देखा परेका समस्यालाई समाधान गर्न कार्यदलले काम गर्नेछ। यो समान धारणा भइहाल्यो। माधव नेपालले पनि कार्यदललाई जिम्मा दिनुभएको छ, उहाँले पनि त्यही भन्नुभएको छ। पार्टी अध्यक्ष र प्रधानमन्त्रीका लाई दल यो प्रधानमन्त्रीबाट हटाइयोस् भनेर सर्वोच्च अदालतमा जुन रिट निवेदन गएको छ त्यसको हस्ताक्षर फिर्ता लिनुपर्छ। महत्त्वपूर्ण यहाँ अहिले चाहिँ नि अलिकति कठिन परेको यो छ हैन। अनि यस बीचमा विभिन्न कमेन्ट भएका गल्ती कमजोरीलाई आगामी दिनमा कुनै भेदभाव पूर्वाग्रह गरिने छैन, कारबाही गरिने छैन भन्नुभएको छ। यो हिजोका कारबाहीहरू फिर्ता भयो भनेर उहाँले एउटा शब्द प्रयोग गर्नु पर्थ्यो, त्यो गर्नु भएन। किनभने माधव नेपाल, झलनाथ खनाल, भीमराव लगायतलाई त कारबाही त जारी छ नि उहाँको समूहमा त। मैले त्यसलाई ठुलो किन ठान्दिनँ भने भोलि एमाले एक ठाउँ आयो भने पनि त्यो कारबाहीको केही अर्थ छैन हैन। त्यसलाई हामी एउटा समीक्षाको पाटोमा लगेर राख्छौँ। एमाले विभाजन भएर अर्को पार्टी बनाउनु माधव नेपालले भने पनि त त्यो कारबाही माधव नेपालको पार्टीका सदस्यलाई कारबाही गरेर केपी ओलीले के जित्नुहुन्छ? त्यो मतलबको विषय भएन। त्यो मतलबको विषय भएन। अनि कुरा चाहिँ त्यो हस्ताक्षर फिर्ता लिने विषय छ नि। अनि 6औं विषय उहाँले एमालेलाई वैचारिक सङ्गठनात्मक भावनात्मक रूपले थप एकताबद्ध बनाउन सबैले योगदान गर्ने भन्नुभएको छ। यो राम्रो अपिल हो। त्यस कारणले मैले यसलाई के भने 6औं नम्बरको बुँदालाई अप्ठ्यारो मान्नुपर्ने बिमारी राख्नुपर्ने केही छैन। यसले के देखाउँछ भने माधव नेपालले पठाउनु भएको 5 बुँदा, केपी ओलीले पठाउनु भएको 6 बुँदामा 5वटा कुराहरू लगभग एक सिटिङमा त्यो हल हुन्छ। एउटै कुरा छ कि अब सर्वोच्च अदालतको मुद्दाको सन्दर्भमा एकै सेकेन्ड यो 4 नम्बर बुँदामा तपाईँ कुरा गर्न खोज्नुहुन्छ। म चाहिँ जेठ 3 पूर्वको अवस्था भन्ने उहाँको बुँदा नम्बर 1 छ नि, त्यो पनि एकै सिटिङमा सकिन्छ? त्यसको एउटा व्याख्या गरिदिनु त हो नि हैन। केपी ओली त्यसमा सहमत हुनु पर्यो नि त हैन। उहाँ मेरो विचारमा उहाँ भर्बल्ली उहाँ सहमतै हुनुहुन्छ होला हैन। मेरो पछि त मेरो कुरा भएको छैन। तर उहाँले खटाउनु भएको वार्ता कमिटीका कमेन्टहरूसँगको स्पिरिट बुझ्दा त्यो त्यति टाढा छ जस्तो मलाई लाग्दैन हैन। अब त्यसमा के समस्या भयो हैन? पछि त्यो लेखाइमा चाहिँ समस्या भएको त्यसपछि हैन। त्यो 2 लेख्दा मसी धेरै त खर्च हुन्थेन नि? हुन्थेन। त्यसमा उहाँले अलिकति जुन खुल्लापन देखाउनु पर्थ्यो अध्यक्षले त्यसमा खुल्लापन देखाउनु भएन। आशयमा अलिकति आशय तर यसको स्पिरिट चाहिँ गलत हो भन्ने मलाई लाग्छ। दुराशय देख्नुहुन्छ कि देख्नुहुन्न? हैन, मैले भने नि अध्यक्ष फागुन 23 गते पछाडि 2-3 पटक मैले पनि भेटेँ केपी ओलीलाई, छलफल गर्यो, लामै बहस भयो। त्यो क्रममा मसँग अथवा अरू कतिपय साथीहरूसँग पनि तर सामूहिक ढङ्गले पनि हामीले भेट्दा केपी ओली जुन पोजिसनमा हुनुहुन्थ्यो त्यो पोजिसनभन्दा उहाँको स्टेटमेन्ट प्रोग्रेसिभ छ। उहाँले जे हामीसँगको छलफलमा कुराकानी राख्नु भएको थियो त्योभन्दा उहाँको स्टेटमेन्ट प्रगतिशील छ, समाधान उन्मुख छ। त्यसमा यो मुद्दालाई यसरी टुङ्ग्यो। त्यस्तै माधव नेपालले जेठ 23 यो फागुन 23 गते चाहिँ जुन अडानहरू राख्नु भएको थियो त्योभन्दा माधव नेपालले पठाउनु भएको 5 मुद्दे प्रस्तावहरू एकताप्रति उन्मुख छ हैन। मैले यो भनेको हो के एकताप्रति उन्मुख छ। केपी ओलीको वक्तव्य पनि एकताप्रति उन्मुख छ हैन। तर यसलाई कतिपयले 100% गलत केपी ओलीको वक्तव्य, 100% गलत माधव नेपालको वक्तव्य भनेर पनि लेखे।
म भन्छु कि ती मानिसहरू एकताका पक्षधर होइनन्। तपाईँलाई नै योगेश दाई भन्नेहरूले पनि त लेखे, म नाम नलिउँ होइन, कतिपयले बुझेर लेखे, कतिपयले नबुझेर लेखे होइन। त्यो नबुझेर तपाईँबाट शिक्षित दीक्षित होला, त्यो कतिपय साथीहरूलाई मैले सूचना दिन सकिनँ होला, मैले सूचनाहरू पुर्याउन सकिनँ। पार्टीको केन्द्रीय कमिटीमा रहेकाहरूले त पक्कै पनि त एनालिसिस गरे होला नि त, गर्न सकेनन् होला भन्ने बुझौँ न। अथवा तपाईँ भ्रमित भएको त ठानेनन् उनीहरूले, त्यो पनि हुनसक्छ। त्यस कारणले हाम्रो बिचमा पनि कम्युनिकेसन ग्याप भयो होला नि त त्यहाँनिर। बुँदा नम्बर 4 मा जाउँ। संसदमा जुन हस्ताक्षर गरेर बुझाइएको छ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर 146 जनाको, तपाईँको त हस्ताक्षर छैन त्यसमा। त्यो हस्ताक्षर फिर्ता लिएर सर्लक्क पछि हट्न मिल्छ अहिले त्यो? अब अलिकति तपाईँलाई भन्छु होइन, यो खास गरिकन अरू विरोधी पार्टीहरूसँग संसदमा गठबन्धन गर्ने कि नगर्ने, त्यो अभ्यास गर्ने कि नगर्ने भन्ने सम्बन्धमा माधव नेपाल समूहमा स्थायी कमिटीमा पनि हाम्रो लामो छलफल भएको, स्थायी कमिटीका साथीहरूको बिचमा पनि र सांसद साथीहरूको बिचमा पनि लामो छलफल भयो। जुन दिन धारा 76(2) को विश्वासको मत लिन प्रधानमन्त्री संसदमा जाँदै हुनुहुन्थ्यो, त्यो दिन हामी 28-29 जना सांसदहरू यो लेखा समितिको हलमा बसेका थियौँ होइन। बिहान त्यो दिन मैले माधव कमरेडलाई भने, माधव कमरेड आज एकदमै क्राइसिसको दिन हो हाम्रो पार्टीको हिस्ट्रीमा र हामी व्यक्तिगत हाम्रो जिन्दगीमा पनि यो निकै कठिन मोड हो आजको दिन। यसमा तपाईँले एउटा बोल्ड डिसिजन गर्नुहोस्। तपाईँ नेता हो होइन, 12 बुँदे सहमतिदेखि संविधान बनाउँदासम्मको तपाईँको भूमिका अग्रगामी छ, एकदमै अग्रभागमा छ। अब आज गिरिजाबाबु हुनुहुन्न, तर जीवित नेतामध्ये तपाईँ त्यो बेलाको एउटा साक्षी पनि हुनुहुन्छ, एउटा ठुलो राजनीतिक दलको प्रतिनिधि एमालेको होइन। त्यसो भएको हुनाले तपाईँले आज युटर्न गर्नुहोस् मैले भने होइन। युटर्न भने संसदमा जाउँ, मैले के भने संसदमा जाउँ। अब संसदमा कार्यव्यवस्था समितिले दलका नेताहरू बोल्ने व्यवस्था गरेको हुन्छ। अब माधव नेपालको त बोल्ने त्यहाँ छैन होइन, एमालेबाट त अरू कोही बोल्नुहुन्छ। तर मैले भने कि तपाईँ पूर्व प्रधानमन्त्री हो, तपाईँ वरिष्ठ नेता हो, पार्लियामेन्टको अग्र बेन्चमा तपाईँ हुनुहुन्छ, सिटमा हुनुहुन्छ भने तपाईँलाई बोल्नको निम्ति सभामुखले टाइम दिनुहुन्छ, जुनसुकै बेला पनि दिनुहुन्छ। त्यहाँदेखि सभामुखलाई तपाईँ अनुरोध गर्नुहोस् र टाइम लिनुहोस्, बोल्नुहोस्। र यो बिचमा खास गरेर प्रधानमन्त्रीको साइडबाट संविधान ड्रिल गर्नका निम्ति, प्रतिनिधि सभा विघटन गर्नका निम्ति भएका घटनाक्रमहरूलाई सविस्तार व्याख्या गर्नुहोस् होइन। कमजोरीहरू के भयो प्रधानमन्त्रीको त्यो तपाईँले राख्नुहोस्, 1, 2, 3 गरेर मजाले राख्नुहोस् सभ्य भाषामा होइन। हामीले कसरी यहाँसम्म आयौँ, संविधान कसरी बनायौँ, 10 वर्षको माओवादी हिंसालाई कसरी शान्तिपूर्ण ढङ्गले हामीले ल्यान्ड गऱ्यौँ, कसरी हाम्रो देशको प्रतिनिधि सभाले, संसदले 240 वर्षसम्मको एउटा व्यवस्थालाई को प्रतिनिधिलाई तिमी नारायण हिटीबाट बिदा भएर जाऊ भन्दा उसले कुम्लो कुटेर बोकेर किन गयो? त्यो हाम्रो देशको विशेषता हो। युरोपमा चाहिँ कुनै पनि राजतन्त्रहरू अन्त्य हुँदा यति ठुलो रक्तपात भएको छ नि त, हाम्रो हिस्ट्री त्यो छ नि त, दुनियाँको हिस्ट्री त्यो छ नि। तर हाम्रो देशमा हाम्रो देशको राजा त्यो हो कि सहजतापूर्वक जसले होइन मेरो चाहिँ नि जनताले दिएको नासो सिर्पेज तपाईँहरूलाई बुझाएँ, यसको रक्षा गर्नु होला भनेर सिर्पेज बुझाएर गयो नि होइन। त्यस कारण यो देश हो नि त नेपाल त, भने चाहिँ हामी बुद्धको भूमिका मानिस हौँ भन्ने कुरा त्यहाँबाट प्रमाणित भएन त। त्यहाँदेखि मैले भने उहाँलाई यो सबै कुरा सविस्तार राख्नुहोस् होइन। नेल्सन मण्डेलालाई पनि यस्तै कठिनाइ आएको थियो कुनै बेला होइन, उहाँले चाहिँ नि आफूलाई 27 वर्ष जेलमा थुन्ने शासकलाई उपराष्ट्रपति बनाएर दक्षिण अफ्रिकाको समस्या हल गर्नुभयो। त्यसो हुँदा यी सबै कुराहरूलाई उल्लेख गर्दै नेपाली काङ्ग्रेसलाई पनि अपिल गर्नुहोस्, प्रचण्डलाई पनि, माओवादीलाई पनि अपिल गर्नुहोस्, अरू नेताहरूलाई पनि अपिल गर्नुहोस् र हामी केपी ओलीलाई एउटा शङ्काको लाभ दिँदैछौँ। आज हेर्छौँ, हामी केपी ओलीलाई टेस्ट गर्छौँ। उहाँले यो विगतमा संसद विघटन गरेको, यी सबै कुरा गरेकोमा उहाँले आफूलाई सच्याउनुहुन्छ कि सच्याउनुहुन्न त्यो हेर्छौँ। आज हामी विश्वासको मत दिँदैछौँ भन्नुहोस्। यसले तपाईँको हाइट घट्दैन, यसले तपाईँको हाइट बढ्छ होइन। तपाईँ पार्लियामेन्टको सर्वसम्मत नेता हुनुहुन्छ, एमालेको मात्रै होइन, सबै दलले तपाईँलाई नेता मान्छ। मैले माधव कमरेडलाई यो भने, तर उहाँ यसमा तयार हुनु भएन। तपाईँले कुरा गर्दा गर्दै तयार हुनु भएन कि कसैसँग सल्लाह होइन, तयार हुनु भएन, त्यहीँ नै तयार हुनु भएन, त्यहीँ रिजेक्ट गर्नुभयो उहाँले। के भन्नुभयो उहाँले? होइन, त्यो सम्भवै छैन भन्नुभयो, उहाँ जान्न भन्नुभयो, सम्भव छैन भन्नुभयो। मैले भने कमरेड तपाईँ एउटा मौका गुमाउँदै हुनुहुन्छ, यो मौका हामी नगुमाउँ। यसले पार्टी एकता गर्ने कुरामा केपी ओलीमाथि यति ठुलो दबाव सिर्जना गर्छ कि केपी ओलीलाई एमाले भित्र साँच्चै तपाईँ एक्ल्याउन खोज्नुभएको छ भने यही उपाय हो, ल गरौँ।
सिङ्गो एमाले पङ्क्ति माधव नेपालको जय जयकार गर्छ र केपी ओलीलाई भन्ने छ कि तिमी पछाडि हट, माधव नेपालसँग अगालो मार, तिमी एमाले पङ्क्ति लियो भन्छ। किनभने एमाले पङ्क्ति त्यो विवेकहीन पङ्क्ति होइन। 9 महाधिवेशनमा मैले देखाएको छु, केपी ओली अध्यक्ष जित्नुभयो थोरै मतले हैन, सुरेन्द्र पाण्डेजी माधव नेपाल पक्षको महासचिवको उम्मेदवार हो, जम्मा 4 मतले मात्रै हार्नुभयो र त्यही महाधिवेशनमा माधव नेपाल विचार समूहबाट उठेका हामीहरूले पदाधिकारीमा उल्लेख्य सङ्ख्यामा जितेका छौँ, स्थायी कमिटीमा छौँ, केन्द्रीय कमिटीमा छौँ। त्यसैले यो एमाले पङ्क्ति विवेकहीनहरूको पङ्क्ति होइन, यो यसले विवेक पुर्याउँछ पार्टी एकताको सन्दर्भमा। त्यस कारणले माधव कुमारलाई त्यो मौका प्रयोग गर्नुहोस् भनेर मैले भने। त्यो मौका उहाँले प्रयोग गर्नु भएन होइन। त्यो मौका प्रयोग नगर्नमा माधव नेपालको मात्रै कमी छ त? छैन। त्यहाँ केपी ओलीका दोष छैन नि त? छन्। केपी ओलीले लगातार माधव नेपाललाई इरिटेट गर्नुभयो, केपी ओलीले लगातार माधव नेपाललाई लखेट्नुभयो होइन। उहाँले कुनै सम्मानजनक परिस्थिति निर्माण गर्नु भएन, जसको प्रतिफल के छ भने माधव नेपाल त्यहाँ त्यो ठाउँमा पुग्नुभयो। दुई नेताको इगो पनि हो हो, यो त एकदमै जति नेतामाथि बुढा छन् त्यति जुङ्गा चाहिँ ठुला छन्। हेर्नुहोस्, आजको केपी ओली र माधव नेपालको बिचको विचार समूहका बिचमा थुप्रै राजनीतिक वैचारिक बहस पनि छन् नि। महाधिवेशनमा हामीले वैचारिक बहस गरेका छौँ नि, तर आजको विवादमा त्यो वैचारिक बहस चाहिँ अगाडि छैन। खालि सङ्गठनात्मक र व्यक्तिगत कुराहरू मात्रै अगाडि छन् भने यहाँ इगो, घमण्ड, तपाईँको प्रतिशोध, कारबाही होइन, यी कुराहरू देखिन्छन्, तुजुक देखिन्छन्। त्यसैले म के भन्छु भने फागुन 23 गतेपछि केपी ओलीसँग सर्वथा एउटा राम्रो समय आएको थियो कि एमालेलाई एकताबद्ध गरेर लिएर जाने, तर उहाँले प्रतिशोधको भावना लिएपछि उहाँ फस्नुभयो। उहाँ आज एकपछि अरू गर्दै फस्दै हुनुहुन्छ र घेराबन्दीमा हुनुहुन्छ होइन। 2/3 बहुमत भएको सरकार, 2/3 बहुमत भएको पार्टी उहाँले चाहिँ एकताबद्ध राख्न सक्नु भएन। उहाँका कमजोरी हेर्नुहोस् त कति छन् होइन। आज त्यो पार्टी तपाईँको चाहिँ 15 जना सदस्य सांसद लिएर आएको पार्टीलाई 11वटा मन्त्री दिएर विजयको अनुभव गरिरहेको छ। लाज मान्नुपर्छ नि यस्तो कुराहरू होइन। 275 जनाको संसद भएको 175 जनाको संसद भएको दलको नेता माधव नेपालजी आज 23 जना संसद बोकेर प्रतिपक्षी दललाई प्रधानमन्त्री बनाउँछु भनेर आइपुग्नु भएको छ। उहाँसँग भएका 175लाई 23 कटाउनुहोस् त बाँकी कहाँ गए? उहाँसँग छन् आज 175 जना सांसद भएको केपी ओली संसदीय दलको नेता आज छन् उहाँसँग? छैन। यो कमजोरीको बारेमा या तपाईँले भनिहाल्नु दुवै पक्षको कमजोरी र अब हुँदा व्यक्तिगत कुराहरू पनि आएका छन् भनेर, तर सजिलो छ त अदालत पुगेको चिज हो। त्यो तपाईँले चौथो नम्बर बुँदामा आउँदैन त्यो। म त्यहाँ मेरो धारणा बताउँछु के गर्दा होला त भन्ने मलाई लाग्छ भने अब आज माधव नेपाल, झलनाथ खनाल होइन लगायतको नेताहरू जो 50 वर्ष यो पार्टी निर्माणमा फिजिकल्ली खट्नुभयो नि होइन, प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, नेता हुनुभयो, सारा आन्दोलनमा भाग लिनुभएको छ, एउटा व्यक्तित्व बनाउनु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले। त्यो व्यक्तित्व बनाएको नेतालाई तिमी चाहिँ नि लुखुर गरेर सर्वोच्च अदालतमा हस्ताक्षर फिर्ता ल्याऊ भन्ने कुरा त्यति सुहाउँदैन। भन्नुभयो अध्यक्षले, ठिक छ, उहाँको अडानलाई म सम्मान गर्छु, अध्यक्षले तिमीहरू फिर्ता ल्याऊ भन्नुभयो, त्यो भन्नुभयो। तर एउटा परिस्थिति पनि बुझ्नुपर्छ कि त्यो लेभलको नेता जस्तो म भए, उहाँको कार्यकर्ता हो नि, केपी ओलीको कार्यकर्ता हुँ म, माधव नेपालको कार्यकर्ता हुँ, मलाई त्यति ठुलो कुरा हुँदैन थियो होला कि नेताहरूले भनिहाले म गर्छु पार्टीको एकताको निम्ति, भयो छोडिदिउँ, यसको मूल्याङ्कन पछि गर्दै गरौँला भनेर पनि मैले गर्न सक्छु नि। तर उहाँहरूको लेभललाई त्यो सजिलो छैन होइन। उहाँको ठाउँबाट मैले सोच्ने हो भने त्यति सजिलो छैन। त्यस कारणले यसमा अध्यक्षले आफ्नो पब्लिक स्ट्यान्ड राख्नुभयो, ठिक छ, त्यो स्ट्यान्डलाई सम्मान गर्ने। तर हामी कन्क्लुजनमा कहाँ पुग्नु पर्ला भन्ने मलाई लाग्छ भने सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेन मानौँ, त्यसपछि यो टन्टै साफ हो, यसको समीक्षा गरौँला, माधव नेपालले सही गर्नुहुन्थ्यो कि हुन्थेन, माधव नेपाललाई त्यहाँ सही गर्ने ठाउँमा केपी ओलीले पुर्याउनु हुन्थ्यो कि हुन्थेन। हेर्नुहोस् है, यहाँ फेरि कज एन्ड इफेक्ट हुन्छ के प्रकाशजी।
तपाईँले माधव नेपाललाई मात्रै एक ठाउँ राखेर हेर्नु भने माधव नेपालका मात्रै कमजोरी देखिन्छ, केपी ओलीलाई मात्रै एक ठाउँ राख्नु भने केपी ओलीका मात्रै कमजोरी देखिन्छ। केपी ओलीका एक्सनले माधव नेपाल यहाँ पुग्नु भएको छ, माधव नेपालका एक्सनले केपी ओली त्यहाँ पुग्नु भएको छ। तर यो दोस्रो पटक पनि संसदको विघटन भने चाहिँ त यहाँनिर त मैले सम्भावना उखालेको, यहाँनिर त केपी ओलीलाई नै दोष त दिनै पर्ने होइन। संसद विघटनको त सर्वथा आलोचना त केपी ओलीमाथि हुन्छ नै, उहाँ त्यसबाट उम्किनै सक्नुहुन्न। उहाँले जतिसुकै तर्क गरे पनि त्यो अघिल्लोको त ब्लन्डर उहाँको चाहिँ नि संविधानमाथिको हस्तक्षेप हो। यसपटक उहाँले बचाउ गर्नको निम्ति केही तरिका अपनाउन खोज्नुभयो, तर त्यो पनि संवैधानिक हिसाबले पर्याप्त भएन। त्यो कुरा त हामी देखि नै राखेका छौँ नि। त्यस कारणले एउटा त्यो चाहिँ भोलि प्रतिनिधि सभा विघटनै भएछ भने त्यसलाई समीक्षाको पाटो बनाएर अगाडि जाउँला, होइन। पाटो बनाउला, पुनर्स्थापना भयो भने केपी ओलीले के भन्नु पर्यो भने माधव नेपाललाई नेकपा एमालेका 121 जना सांसदहरू जो तपाईँसँग 23 जना हस्ताक्षर त्यहाँ सहित छ, होइन, ती सबै हामी एक ठाउँ उभिने ग्यारेन्टी गर्नुहोस्। मेरो विचारमा केपी ओलीले माधव नेपालसँग माग्ने त्यो अब 121 जना एकै ठाउँमा उठ्ने कुराको ग्यारेन्टी गर्नुहोस्। 121 जनाकै ग्यारेन्टी त माधव नेपालले भनेको मतलब 2 जना भएर गर्नु पर्यो नि त, होइन। यसको मतलब के मैले भन्नु खोजेको माधवपट्टि भएका मानिस, यसको मतलब के हो भने भोलि संसदमा पुनर्स्थापना भइसकेपछि जब हाम्रो पार्टी एकताबद्ध भएर जान्छ त्यो ठाउँमा, यी सबै समस्या हल गरेर जान्छौँ, त्यहाँ हामी जेठ 2 गते फर्किन्छौँ, अरू सबै कुरा हल गरेर जान्छौँ नि, त्यो अवस्थामा नेकपा एमालेको संसदीय दल एक ठाउँ हुनुपर्छ। त्यो पुनर्स्थापना भयो भने केपी ओलीले माफी माग्नु पर्दैन यो यसरी बलात् संसद विघटन गरेकोमा? उहाँको कमजोरी हो त्यो कुरा। उहाँले त्यसबाट उहाँ उम्किन चाहिँ पाउनुहुन्छ जस्तो मलाई लाग्छ। अघिल्लोचोटि पनि उहाँले माफी माग्नु, त्यसपछि उहाँका अनेक विकल्प छन्। उहाँ आफै प्रधानमन्त्री भइरहने हो भने पनि बाटो छ, होइन। अब होइन म 2 पल्ट विघटन गरेँ, फेरि पार्लियामेन्ट पुनर्स्थापना भयो, यो एउटा मेरो निम्ति नैतिक प्रश्न हो भनेर माधव नेपाललाई भनिदियो भने, माधव नेपालजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, म पार्टी अध्यक्ष हुन्छु, तपाईँ धारा 76(5) को प्रधानमन्त्री भएर 1.5 वर्षपछि चुनाव गराउनुहोस्, होइन, तपाईँ माओवादीको समर्थन लिएर आउनुहोस्। त्यहाँ चाहिँ माओवादीसँग तपाईँ गठबन्धन गरिरहनु भएको छ, होइन। माओवादी मसँग रिसाएको होला, ओली कामरेडले भन्नु सक्नुहुन्छ नि, माओवादी प्रचण्ड मसँग रिसाउनु भएको होला, तपाईँसँग त गठबन्धनमा हुनुहुन्छ, माओवादीलाई ल्याएर तपाईँले सरकार बनाउनुहोस् न त भनेर ल त केपी ओली, म केपी ओलीको भएको ठाउँमा भएको भए सायद म त्यही भन्थेँ होला कि माधव नेपाललाई ल गर्नुहोस् त तपाईँलाई चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेकोमा चाहिँ चित्त बुझाएको छैन? अब त्यो 76(5) को व्याख्या के हुन्छ त्यसको आधारमा हेरौँ न। अहिले जुन प्रस्ताव सर्वोच्च पुगेको, सामान्यतया मैले के भनेको भने त्यो बेला एमाले भित्रैबाट विकल्प खोजौँ न। तर मसँग अस्ति गगन थापाले भनिदिनु अथवा भनौँ न केपी ओली र माधव नेपाल दुवैले अब हामी पार्टी चलाउँछौँ, यो पार्टी धेरै बिग्रियो, पार्टीलाई हामी एउटा चाहिँ नि डिसिप्लिनमा ल्याउँछौँ र हामी महाधिवेशनबाट छोडौँला, त्यो बेलासम्म सरकार चाहिँ नि हामी 2 बाहेक तेस्रो व्यक्तिले चाहिँ नि सरकार चलाउँ भनेर कुनै तेस्रो व्यक्तिलाई प्रधानमन्त्री सारेर चुनावी सरकार त हो नि 76(5) भनेको त, होइन, चुनावी सरकार बनाउँ। यो बिचमा चाहिँ नि स्थानीय चुनाव हामीले गर्नुपर्ने छ, त्यसपछि आम चुनाव गर्नुपर्ने छ। स्थानीय चुनाव, आम चुनाव हाम्रो पार्टीको सरकारले चाहिँ नि सम्पन्न गरेर अनि चाहिँ नि अगाडि जाउँ र महाधिवेशन गरौँ भन्ने पनि त हुनसक्छ नि त। तर केपी ओलीको भनाइ त त्यो होइन नि, मैले 5 वर्षको म्यान्डेट पाएको हो, मैले त्यो सरकार चलाउनु पाउनु पर्यो भन्ने। त्यो त आफै टिकाउनु भएन नि त उहाँलाई त 5 वर्ष त माओवादी सहितको एकताबाट पाएको म्यान्डेट हो नि। उहाँको सिङ्गल दललाई त कहाँ म्यान्डेट छ त? उहाँको सिङ्गल दल त लार्जेस्ट पार्टी मात्रै हो नि। हामी त लार्जेस्ट पार्टीले 5 वर्षसम्म म्यान्डेट पाएको भनेर कहाँ भन्न सकिन्छ? म्यान्डेट त्यो बेला पाएको उहाँले संयुक्त घोषणापत्रलाई पाएको हो, माओवादी र एमालेको संयुक्त घोषणापत्रलाई पाएको हो म्यान्डेट केपी ओलीले त्यसको नेताको हैसियतले। तर त्यो त उहाँले गुमाउनु भयो नि, आफ्नै कारणले गुमाउनु भयो, प्रचण्डको कारणले गुमाउनु भयो नि, उहाँहरूको 2टा कारणले गुम्यो नि। धारा 76(3) को प्रधानमन्त्रीले उहाँ त प्रकारान्तरले धारा 76(3) मा झर्नुभयो लार्जेस्ट पार्टीको हिसाबले। भनेपछि धारा 76(3) को प्रधानमन्त्री 5 वर्षको ग्यारेन्टी बोकेको हुँदैन क्या कहिले पनि। त्यसमा यो तर्क उहाँले गर्न पाउनुहुन्न, त्यो खण्डित छ नि, व्यवहारले खण्डित भइसकेको छ त। संसदको पुनर्स्थापना भयो भनेदेखि चाहिँ नि, पुनर्स्थापना भएन भने त अघि तपाईँले भनिहाल्नुभयो यो हरकतको ककसको बारेमा कस्तो निर्मम समीक्षा हुनेछन् त्यो इतिहासमा हुँदै जाला।
पुनर्स्थापना भयो भने चाहिँ अहिले सर्वोच्च अदालतमा जुन मुद्दा पुगेको छ नि कि 146 जनाको हस्ताक्षरसहित केपी ओलीले त्यो फिर्ता ल्याऊ भनेर तपाईँले अहिले भनिहाल्नुभयो कि त्यो लेभलको लिडरलाई त्यसरी भन्ने कि नभन्ने, गर्ने कि नगर्ने भनेर। उपाय के त त्यहाँनिर? होइन, उपाय एउटै हुन्छ। जब हामी अरू सबै कुरा मिलाएर जेठ 2 गतेको स्थायी कमिटीको बैठक बसेर पार्टी अब ट्र्याकमा बस्यो भन्छौँ नि, त्यसपछि माधव नेपालले बुढा नीलकण्ठमा गएर गठजोड गर्न पाइँदैन। उहाँ त्यहाँबाट ब्याक हुनुपर्छ। त्यसो गर्दा गठबन्धनको संस्कृति त बिग्रने भयो, हिजो गरेका कमिटमेन्टहरू पनि बिग्रने भयो। एउटा के छ भने चाहिँ माधव नेपालको स्थान रहने भयो। होइन, त्यो कुरा उहाँले केपी ओलीले उत्पन्न गरेको परिस्थितिको प्रतिक्रिया स्वरूप त्यहाँ पुग्नु भएको छ। भनेको काङ्ग्रेस आज उपयोग भइरहेको छ। होइन, म त्यो ठान्दिनँ। अब काङ्ग्रेससँग पनि त त्यो एउटा मौका थियो होला। काङ्ग्रेसले पनि के बुझ्नु पर्यो भने, मानौँ न संसदमा माधव नेपालले कुनै पार्टी बनाउनु हो, त्यो पार्टीको संसदमा पनि उपस्थिति भयो र त्यो पार्टीसँग शेरबहादुर देउवा र माधव नेपालको एलायन्स भयो भने मैले त्यसलाई प्राकृतिक स्वाभाविक रूपमा ठान्छु। आजको गठबन्धन त्यो अवस्था होइन। आजको अवस्था संसदमा एमाले एउटै दल छ, दल फुटेको छैन। दल नफुटेको अवस्थामा त्यो दलभित्रको असन्तुष्टिलाई, त्यो दलभित्रको अन्तर्विरोधलाई उपयोग गरेर अर्को गठबन्धन बनाउने कुरा संसदीय व्यवस्थामा राम्रो होइन। तर त्यो त्यति बेला भयो कि जति बेला संसद विघटन भयो। होइन, त्यो पनि छ नि त त्यहाँ लजिक। हेरौँ न, संसद विघटन भएको हुनाले संसदको पुनर्स्थापनाको खातिर यो गठबन्धन भयो भनेर भन्ने हो भने त्यो तहसम्मलाई अलिकति प्राकृतिक अथवा अलिकति जायज मानुला। तर संसद पुनर्स्थापना भइसकेपछि एमालेबाट अर्को दल बन्दैन। होइन, त्यो दल एउटै कायम हुन्छ। त्यो बेला हाम्रो पार्टीका समस्या सम्पूर्ण हल हुन्छन्। त्यो बेला पनि माधव नेपालले अर्कोसँग गठजोड गर्न मिल्दैन, काङ्ग्रेसले एमाले भित्रको अन्तर्विरोधसँग गठजोड गर्न मिल्दैन। होइन, यो त बडा प्रष्ट कुरा हो नि। यसमा के लुकीछिपीको यो कुरा प्रष्ट भयो, यो कुरा प्रष्ट छ। ठिक छ, भोलि चाहिँ तर त्यहाँ पुग्नुभन्दा अगाडि जेठ 2 मा चाहिँ पुग्नु पर्यो। जेठ 2 मा पुग्नु पर्यो। जेठ 2 मा पुग्नको लागि केपी ओली सहमत हुनुभयो भनेदेखि यता माधव नेपाल चाहिँ नि बुढा नीलकण्ठ जाने कुरालाई उहाँले तत्क्षण स्थगित। त्यो त कटअप गर्नु पर्यो। त्यो त कटअप गर्नु पर्यो, त्यो गर्नै पर्यो। त्यो एउटा चाहिँ नि विकल्प। अब बुढा नीलकण्ठ त्यो नै जाने भन्ने नै उहाँको चाहिँ नि मन बाचा कर्म हो भने उहाँले अर्को बाटो समातेको हुन्छ। होइन, त्यो बाटो समाउनमा एमाले भित्र धेरै साथीहरू सहमत छैनन्। म बडा तपाईँलाई प्रश्न बताउँछु, तपाईँ छैन म त्यो बाटो समाउन। फ्रम द भेरी बिगिनिङ नेकपा भित्रको अन्तर्विरोध कालदेखि नै हामी जहिले पनि प्रचण्डलाई, माधव नेपाललाई भनिरहेका छौँ कि पार्टी विभाजनको तहमा लानु हुँदैन, जानु हुँदैन। केपी ओलीलाई भनेको छौँ, तपाईँले पार्टीका बैठक जुन छल्दै हुनुहुन्छ केन्द्रीय कमिटीका, स्थायी कमिटीका, यसले पार्टीको विभाजनमा लान्छ। तपाईँ पार्टीको स्थायी कमिटी, केन्द्रीय कमिटी सामना गर्नुहोस्। गर्नु भएन उहाँ छल्नु पनि उहाँको ठुलो मिस्टेक हो नि त्यो। यो सम्म भनेका छौँ घनश्यामजी र म गएर कमरेड केपी ओलीलाई स्थायी कमिटीबाट तपाईँलाई होइन कोर्ट मार्सल गरेको सिपाही जस्तो खाली खुट्टा बालकोट पठाउने हामी दिँदैनौँ। एउटा प्रधानमन्त्रीलाई होइन झोलीतुम्बा बोकेर खाली खुट्टा कोर्ट मार्सल गरेको सिपाही जस्तो लखेट्न पाइन्छ? पाइँदैन नि, पाइँदैन। हो, केपी ओलीलाई हामीले त्यो भनेका छौँ, त्यो हुन दिँदैनौँ। त्यो तर तपाईँले स्थायी कमिटी सामना गर्नु, स्थायी कमिटी भाग्नुहुन्छ, तपाईँको कारणले पार्टी विभाजनतिर जान सक्छ। स्थायी कमिटी तपाईँ सामना गर्नुहोस्, स्थायी कमिटीले तपाईँलाई ससम्मान स्थापित गर्छ। अहिले तपाईँहरू जुन जस्तो भदौ 26 गते एउटा कुरा भनौँ न, गएको भदौ 26 गते पार्टीमा सम्झौता भयो होइन त? हो, होइन, त्यो सम्झौताको दस्तावेजको 99% अथवा 90% भन्नुहोस् कि त्यो केपी ओलीको पक्षमा थियो। तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, तपाईँ 5 वर्ष अध्यक्ष हुनुहोस्, तपाईँ चाहिँ यसो गर्नुहोस् उसो गर्नुहोस्, तर यी सबै गर्दाखेरि पार्टीमा एउटा संस्थागत प्रक्रिया चाहिँ तपाईँले अवलम्बन गर्नुहोस्, सहमतिमा गर्नुहोस्। तर उहाँले त्यो पालना गर्नु भएन, त्यो पनि उल्लङ्घन भयो, पालना गर्नु भएन नि राम्ररी। अहिले तपाईँहरू जुन संवादमा हुन्छ नि, तपाईँहरू त चाहिँ नि अब यसमा के छ भने प्रकाशजी, अब तपाईँ जुन संवाद गरिराख्नु भएको छ नि, केपी ओलीले त्यस्तो भरपर्दो ओड दिनुभएको छ तपाईँहरूलाई?
कि पार्टी एकताको लागि अथवा हुन्छ भन्ने केही आशाको किरण देखाउनु भएको छ? यसो त्यो कुनै ओडले मान्छे झुक्किने अथवा फक्किने कुरा त होइन नि। तर यहाँ म तपाईँलाई बताउँछु कि आजका दिनमा केपी ओलीसँग विकल्प के छन् त? तर केपी ओली म्यान अफ ओड हो अचेल, बोलेपछि ट्याक्क पुरा गर्ने मान्छे हो। हिजोको केपी ओली हो आज होइन, धेरै कुरा उहाँले तोड्नु भएको छ। त्यही भनेको मैले, धेरै कुरा तोड्नु भएको छ होइन। त्यसो भने हरेक मान्छेलाई शङ्काको लाभ दिने हो नि त। तर पटक पटक परीक्षण भएको मानिसलाई फेरि के परीक्षण गरिराख्ने? यस्तो हो, मान्छेको हिस्ट्रीहरू कहिलेकाहीँ उत्तरार्धमा बदलिन्छ। अरे त्यो त तपाईँ पटक पटक चोट ढुङ्गामा ठक्कर खाएर पनि एकचोटि फेरि टाउको ठोकी हेरौँ न भनेर त के अर्थ? तर रगतै आउँछ त। जस्तो भनौँ न, यो दरबार हत्याकाण्ड, त्यसपछि 62-63को घटना, यो आन्दोलनले एक किसिमले भन्ने हो भने धेरै विवादास्पद छवि बनाएको गिरिजाप्रसादलाई पुनर्स्थापित गर्यो के। उहाँको उत्तरार्धमा उहाँ चाहिँ राष्ट्रिय नेता भएर जानुभयो नि, एउटा राम्रो छवि बनाउनु भयो भने त्यो सम्भावना छ केपी ओलीको होइन। हाम्रो देशमा के त्यस्तो नेता छैन नि? बिपी हुनु भएन, मनमोहन अधिकारी हुनु भएन, मदन भण्डारी हुनु भएन। साँच्चै भन्नुहुन्छ भने आफ्नो दलको मात्रै होइन, अरू दलको पनि नेता बन्न सके नि त उनीहरू। बिपी भन्नुहोस्, गणेश मानजी भन्नुहोस्, अथवा मदन भण्डारी भन्नुहोस्, मनमोहनजी भन्नुहोस्। अनि त्यो ल्यागत केपी ओलीले अथवा माधव नेपालले राख्न मिल्दैन त? मिल्थ्यो, तर त्यो गुमाएको अवस्था हो आज मेरो भनाइ। त्यो त आखिर गिरिजाले पनि त गुमाउनु भएको थियो नि 57-58सम्म। भनेको केपी ओलीले अझै त्यो सम्भावना छ, तपाईँ अझै ठाउँ देख्नुहुन्छ कि पार्टी एकताको लागि उहाँले एउटा महत्त्वपूर्ण योगदान गर्नुभयो भने उहाँको छवि उँचो हुन्छ र अहिले जुन विश्वास उहाँले गुमाउनु भएको छ त्यो आर्जन गर्नुहुन्छ। पार्टीको त गर्नु होला, राष्ट्रको कसरी गर्नु? राष्ट्रको पनि उहाँका कारणले जे क्षतिहरू भएका छन् ती क्षतिहरूलाई पुनर्स्थापित गरियो भने त उहाँमाथि लखेट्ने मात्रै इतिहास हुँदैन नि। यदि पार्टी एकताको लागि उहाँ जेठ 2 मा जान सहमत हुनुभयो भने अब बाँकी रहेको 1.5 वर्ष पनि केपी ओली तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर तपाईँहरू सहमति जनाउनुहुन्छ? सकिन्छ, त्यो उहाँको इच्छामा भर पर्छ। मैले अघि भने नि त्यो इच्छा त उहाँको छँदैछ। त्यही त उहाँले नत्र अहिले 14 जना राजपाको मानिसहरू राखेर उहाँ मन्त्री किन भन्नु? त्यो गर्नुहुन्थेन, उहाँको इच्छा त्यही होला होइन। त्यो इच्छा रहेछ भने पनि एउटा सिस्टम बनाएर जाउँ अघि जस्तो चाहिँ नि। तर एउटा कुरा अघि जस्तो चाहिँ सरकार चलाउने, अघि जस्तो पार्टी चलाउने चाहिँ हुँदैन। तर म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहेँ। अलि अगाडि गगन थापाजी आउनु भएको थियो, उहाँले मलाई के भन्नुभयो भने तपाईँसँग कुरा भयो हुनाले भनेको मैले, तपाईँले गगन थापाजीलाई फोन गर्नुभयो, अब चाहिँ अति भयो यार, अब विकल्प खोज्नु पर्यो केपी ओलीको, अघि बढौँ भनेर। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो तर हस्ताक्षर गर्ने बेलामा योगेश भट्टराई नै पछि हट्नुभयो। अहिले तपाईँ नेगोसिएसन भन्नुहुन्छ, यसको पछाडि होइन, सबभन्दा ठुलो दलको नाताले सरकारको विकल्प दिने जिम्मेवारी त नेकपा एमालेको हो। मैले भने कि केपी ओलीले आफ्नै दलभित्रबाट विकल्प दिनुहुन्छ, दिउँ, मैले त्यो सोचे हो नि। त्यसको लागि कङ्ग्रेसलाई तपाईँले किन माग्नु पर्यो? आखिर 76-5 भनेको राष्ट्रिय सरकार पनि हो नि। 76-5 भन्दा अगाडि 3 मै तपाईँहरू 3 मा त सम्भवै थिएन नि। 3 मा त कसरी सम्भव हुन्छ? लार्जेस्ट पार्टीको सरकार हुन्छ, लार्जेस्ट पार्टी माधव नेपाल फुटे पनि केपी ओली नै हो होइन। त्यो त सम्भवै छैन नि। 76-5 भनेको किन राखियो कि? म एउटा तपाईँ त्यो बेला पनि संसदमा एकदमै रिपोर्टिङ गरिराख्नु भएको थियो, पहिलो दोस्रो संविधान सभामा। मैले यो बुझेको छैन कि 76-5 किन राखेको। यदि 76-2 नै 76-5 हो भने 76-5 किन राखेको भन्ने मैले बुझेको छैन है, साँच्चै कुरा भन्नुहुन्छ भने। त्यहाँ 76-5 भनेको एउटा सेफ्टी भल होला भन्ने मलाई लाग्छ कि पटक पटक संसद विघटन अस्थिरताले एउटा मुलुकमा समस्या ल्यायो भनेर अन्तिम केही विकल्प छन् भने पनि त्यहाँ खोज्नु न त भनेर 76-5 राखेको हो। मैले बुझेको 76-5 भनेको चुनाव गर्ने राष्ट्रिय सरकार हो मैले बुझेको, किनभने त्यहाँबाट फेरि ब्याक हुँदैन नि। 76-1 मा आउँदैन, 2 मा आउँदैन, बुझेको 76-5 मा चाहिँ व्हिप लाग्छ कि लाग्दैन? अब यो म अहिले कन्फर्म भन्न सकिनँ। यदि त्यो सेफ्टी भल भयो भने त्यहाँ चाहिँ व्हिपको प्रश्न हुँदैन। यदि त्यो होइन भने व्हिप लाग्छ। यो त अब सर्वोच्चले व्याख्या गर्नु पर्यो, किनभने यो सिजन भनौँ न, यो 5 वर्ष सर्वोच्च अदालतले धेरै भागी किन बोक्नुपर्ने छ भने हाम्रो संविधानको व्याख्याको पहिलो फेज हो यो होइन, प्र्याक्टिसको पहिलो फेज हो। त्यसैले अनेक जटिलता यहाँ आउँछन् होइन। जस्तो अब 76-1 को व्याख्यादेखि लिएर आउँछ। तर एउटा मैले यहाँ देख्दै थिएँ, हेर्दै जाँदाखेरि चाहिँ यो कतै हामी पाकिस्तानी मोडलमा त गइरहेको छैनौँ। हरेक राजनीतिक मुद्दाहरू हामी अदालतमा लगेर थोपरिरहेका छौँ र उसको भर्डिक्ट कुरेर बसिरहेका छौँ। यो त राजनीतिक नेताहरूको अथवा दलहरूको अक्रमण्यताको परिणाम हो नि। हामीले हल गर्नु पर्थ्यो नि।
त्यही त हामीले त त्यहाँ बानेश्वरको संसद भवनमा बसेर विकल्प दिनु पर्यो थियो नि हैन। एकजना जानुभयो शीतल निवासमा विकल्प लिएर, अर्का गए यहाँ रामशाह पथमा विकल्प खोज्न हैन। स्वाभाविक हो, संविधानले रामशाह पथलाई चाहिँ विकल्प दे सर्वोच्चले भनेकै छ, व्याख्या गरिदेऊ भनेकै छ। यदि सर्वोच्चले प्रधानमन्त्रीले सजिलै संसद विघटन गर्न पाउँछन्, उनको विशेष अधिकार हो भनेको भए त आज हामी चुनावको माहौलमा हुन्थ्यौँ नि। चुनाव हुन्थ्यो कि हुन्थेन बेग्लै कुरा हो, तर चुनाव भइसकेको हुन्थ्यो अहिलेसम्म। कहिले काहीँ तपाईँलाई यस्तो लाग्दैन कि जब चाहिँ पुसको 5 गते संसदको विघटन भयो तब तपाईँहरू चाहिँ सडकमा आउनुभयो, मन्त्री सन्त्री पनि छाडेर सडकमा आउनुभयो, अनि त्यसपछि चाहिँ नि तपाईँहरू सडकमा हुनुहुन्थ्यो, केपी ओली सरकारमा हुनुहुन्थ्यो, वामदेव गौतमले चाहिँ नि एकताको अभियान चलाउनु हो। म यी दुवै साथीहरूलाई मिलाउँछु, केपी ओली माधव नेपाल यी सबै साथीहरूलाई मिलाउँछु भनेर क्रमशः आज यसो हेर्नुहोस् त उहाँ असान्दर्भिक हुँदै जानुभएको छ र बडा बल गरेर उहाँको नाम लिनुपर्ने ठाउँमा अहिले यसो म त्यो ठाउँमा पुग्दैछु, हाम्रो समूह त्यो ठाउँमा पुग्दैछु भन्ने लागिरहेको छैन तपाईँलाई? किनभने म हेर्नुहोस् है, वामदेव कमरेडले कतिको अभियान चलाउन सक्नुभयो देशभरि, त्यो आफ्नो ठाउँमा छ होइन। कति मान्छे उहाँसँग लाग्नुभयो आफ्नो ठाउँमा छ। तर पार्टी एकताको जति बेला हामी पुस 5 गतेपछि 2टा समूह भयौँ, त्यो बेला वामदेव गौतमले पार्टी एकताका निम्ति जे प्रस्ताव अगाडि सार्नु भएको थियो नि, आज केपी ओली पनि माधव नेपाल पनि मोरलेस त्यही ठाउँमा छ। एकता भयो भने वामदेवको पनि जित हुन्छ, स्वाभाविक भइहाल्छ नि। तर उहाँ जसरी असान्दर्भिक हुनुभएको छ, तपाईँ व्यक्तिगत केपी ओली के अरे वामदेव गौतम भने जस्तो योगेश भट्टराई पनि भोलि असान्दर्भिक त हुने होइन? होइन, असान्दर्भिक भनेको चाहिँ नि आफूलाई चित्त नबुझेको कुरामा किन लाग्ने? तपाईँलाई चित्त बुझेको छैन, जबरजस्ती किन घिसिनुहुन्छ त? केपी ओलीका कयौँ कुरा मलाई चित्त बुझेको छैन, म केपी ओलीसँग किन घिसिने? माधव नेपाल कमरेडका कयौँ कुरा मलाई चित्त बुझेको छैन, उहाँले पार्टी बनाउनु भयो, घोषणा गर्नुभयो भने म किन घिसेर जान्छु त? राजनीतिमा त कम्प्रोमाइज पनि हुन्छ नि। त्यसकारणले एउटा व्यक्तिको हिसाबले वामदेव कमरेडले जे प्रस्तावहरू सार्नु पनि एकताको निम्ति होइन। आज फेरि पनि भन्छु कि केपी ओली र माधव नेपाल नजिक नजिक त्यहीँ हुनुहुन्छ कि। अर्को एउटा व्यक्तिगत कुरा पनि गरौँ, व्यक्तिगत कुरा पनि गरिस् चाहिँ नभन्नु होला। एक दिन तपाईँ हामी कार्तिक ब्याङ्केटको प्राङ्गणमा भेटियौँ, यही दौरानमा तपाईँले खुसुक्क भन्नुभयो कि त्यही भिडमै, साथी हो फागुनतिर त लोकतन्त्रको लागि जसरी चाहिँ राजा ज्ञानेन्द्रको विरुद्धमा हामी लडेको थियौँ, फेरि लड्नुपर्ने दिन पो आउँदैछ है, केपी ओलीले अलिकति नकारात्मक कोण लिइरहेका छन् भनेर सम्झना तपाईँलाई आयो? अस्तिको दिन डाक्टर बाबुराम भट्टराईले ठ्याक्कै यही कोणको कुरा गर्नुभयो कि मलाई यस्ता सूचनाहरू प्राप्त भएको छ भनेर। किनभने नि प्रकाश बाबुराम भट्टराई र योगेश भट्टराईको सूचनाको स्रोत एउटै हो? त्यो चाहिँ नि संयोग मात्र भएको हो होइन। अब यो विषय पनि मभन्दा तपाईँ नै बढी जानकार हुनुहुन्छ, किनभने त्यो रातभरि त्यो बानेश्वरको संसद भवनमा निदाका सांसदहरूलाई हेरेर त तपाईँहरू बस्नुभयो नि, म त त्यो बेला त थिइनँ संविधान सभामा। त्यो बेलाको सकस त तपाईँले देख्नु भएको छ नि संविधान बनाउँदा, कसरी सकस भयो, कस्ता कस्ता राजनीतिक शक्तिको भूमिका के भयो, संविधान बन्न नदिन के खेल भए, कस्तो पहल कदमीबाट यो संविधान बन्यो भन्दाखेरि संविधानबाट बेखुस हुनेहरू कमजोर छैनन् है। संविधानबाट बेखुस हुनेहरू हामी जत्तिकै अथवा हामीभन्दा बलिया पनि छन्। त्यसकारणले म के भन्छु भने काहीँ न काहीँ यो 12 बुँदे सहमति र पछि संविधान बनाउने बेलामा एमाले माओवादी र काङ्ग्रेस सहितका दलहरूको 16 बुँदे सहमतिबाट संविधान बनेको छ होइन। 12 बुँदे सहमतिबाट 62-63 माओवादी यो हिंसालाई चाहिँ शान्तिपूर्ण ठाउँमा हामीले ल्यायौँ होइन, र त्यसको पृष्ठभूमिमा संविधान सभा हुँदै संविधान बनाउँदाखेरि 16 बुँदे सहमति भएको छ। नेपालको अहिलेकोमा चाहिँ यो राजनीतिक टकरावले यो संविधान बनाउन नचाहने अथवा बनेपछि बेखुस हुने राजनीतिक शक्तिहरू यो कोर्स बदल्न खोजिरहेका छन् होइन। यसको भरपर्दो सूचना के हो भनेर म भन्नु हो भने अहिले म भन्न सक्दिनँ, तर घटनाक्रमहरू त्यता देखिन्छन्। र मैले त्यो बेला तपाईँलाई कार्की ब्याङ्केटमा भनेको थिएँ कि केपी ओलीले चुनाव घोषणा गर्नुभयो तर चुनाव हुँदैन। आज पनि केपी ओलीले चुनाव घोषणा गर्नुभयो मङ्सिरमा, चुनाव हुँदैन भन्ने नै जनमत छ नि। तपाईँ सर्वेक्षण गर्नुहोस् त, चुनाव हुँदैन भन्ने जनमत छ हो। चुनाव हुँदैन भने कहाँ जान्छ त मुलुक? चुनाव नहुने बित्तिकै त संविधानमाथि प्रश्न उठेन। त्यसपछि त टकअप वार सुरु भयो नि होइन, तानातान सुरु भयो नि, कसले बढी खिच्छ भन्ने कुरामा आएन त? आयो।
जब तपाईँ इन्स्टिट्युसनहरू कोल्याप्स हुन्छन्, हामीले त इन्स्टिट्युसन बनाएनौँ, भत्काउँदै गयौँ नि, संविधानलाई संरक्षण गरेनौँ, भत्काउँदै गयौँ, अदालतमाथि चाहिँ नि सबैले त्यो चाहिँ नि खोस्रिँदै गयौँ, अख्तियार त्यस्तै भयो, अर्को त्यस्तै भयो भनेपछि अर्को एङ्गलबाट भन्यो भने चाहिँ त्यो संविधान यो तानमा एउटा पन्ना तपाईँको हातमा पनि पऱ्यो, मेरो हातमा पनि पऱ्यो भने त्यो कागज त तपाईँले पनि तान्दा मैले पनि तान्दा त स्वाभाविक छ च्यात्तिन्छ। त्यो च्यात्ने पात्रको रूपमा केपी ओलीलाई त्यस्ता अदृश्य शक्तिहरूले प्रयोग गरेका छन्। अब प्रयोग गरेका छन् कि छैनन्, तर प्रयोग भइराख्नु भएको छ, उहाँ पनि अरू पनि। अरू चाहिँ बाहिर छन् भन्ने लाग्दैन मलाई। अरू सबै छन् नि, शेरबहादुर देउवाजी, माधव नेपालजी, होइन, प्रचण्डजी। मलाई लाग्छ कि यो जुन व्यापक यो नेपालको चाहिँ नि यो कोर्स परिवर्तन गर्न जुन शक्तिहरूले खेलिरहेका छन्, त्यस खेलभित्रको एउटा व्यापक दायराभित्र उहाँहरू हुनुहुन्न, खालि केपी ओली मात्रै हुनुहुन्छ भन्ने मलाई लाग्दैन है। तपाईँले यो केपी ओलीलाई अलिकति एक्स्ट्रा प्रिभिलेज दिनुभयो कि? होइन, केपी ओलीको मात्रै कारणले त्यहाँ पुग्दैन नि, तर मेन एक्टर त के? होइन, आजको दिनमा उहाँ प्रधानमन्त्री भएर सबभन्दा ठुलो पार्टीको नेता भएर को नाताले त यसको प्रमुख जवाफदेही त उहाँ हुन्छ। भनेपछि यो तानातान चल्दै गयो भनेदेखि चाहिँ नि फेरि पनि कहाँ डोरी खुस्किँदैछ भन्नु न, यो त त्यो स्वेटरको धागो खुस्के जस्तो त हो नि, होइन। यहाँ चाहिँ नि बानेश्वरमा धागो खुस्क्यो, त्यसपछि अब तल प्रदेश सभामा धागो खुस्किँदैछ, प्रदेश सभामा के हरकतहरू भइरहेका छन्, होइन। हामी एकदमै डेमोक्रेट भन्नेहरू, एमाले काङ्ग्रेस जस्ता पार्टीहरू डेमोक्रेसीको साँच्चै राम्रो अभ्यास हामीले तल प्रदेशमा गरिरहेका छौँ। त्यस अर्थमा म पृथ्वी सुब्बा गुरुङलाई बरु धन्यवादै के भन्छु भने, यदि उहाँले अर्को कुनै हरकत गर्नु भएन भने यसपटक अघिल्लोचोटि त यसपटक उहाँले अरू कुनै हरकत गर्नु भएन भने उहाँले सहजताका साथ हस्तान्तरण गर्नुहुन्छ। कुनै दिन यस्तो उहाँलाई त्यो ठाउँमा पुर्याउने त फेरि केपी ओली र माधव नेपाललाई हुनै हो। तर होइन, किनभने यदि माओवादी र एमालेको एकता नखुस्किएको भए त पृथ्वी सुब्बा गुरुङजीलाई यो आपत पर्ने थिएन नि। हो, तर यदि एक दिन यस्तो त आउने छैन कि दीपक मनाङ्गे चाहिँ राजनेता, तपाईँहरू चाहिँ नि उसको पछि लाग्ने दिन त आउने छैन। उनले हेर्नुहोस् त कति पोलिटिकल्ली मेच्योर्ड कुरा गर्न थालेका छन्। त्यही त, अब यस्ता घटनाक्रमले हामीलाई लज्जित बनाउनु बाहेक त अरू के भन्न सकिन्छ भन्नु त। मलाई एउटा कुरा नि बताइदिनुहोस् न, यो तपाईँसँग त्यति सरोकारको विषय त होइन, तर एउटा तपाईँको ओपिनियन बुझिहालौँ भनेर। अहिले जुन मन्त्री परिषद पुनर्गठन भयो नि, अब संवैधानिक प्रश्न छ, काम चलाउ सरकारले गर्न सक्ने नसक्ने, यो कुरा मैले चाहिनँ। म तपाईँसँग पोलिटिकल उत्तर खोजेको, यो जुन पात्रहरू यो अहिले मन्त्री परिषदमा प्रवेश गरे नि, बादलजीलाई आफ्नै श्रीमती पठाउनु पर्ने, रघुवीर महासेठको श्रीमती आलो पालो गर्नुपर्ने, शेरबहादुर तामाङको प्रदेशमा श्रीमती हुनुपर्ने, आफू यहाँ हुनुपर्ने, मैले व्यक्ति यसकारण तोकेको कि उहाँहरू त्यो एउटा पात्रको रूपमा उभिएको हुनाले। तपाईँहरू लडेर ल्याएको यो गणतन्त्र हो कि बुढाबुढी तन्त्र हो? अब यसमा तपाईँले भने जस्तै यो म व्यक्तिगत हिसाबले कसैको टिप्पणी गर्दिनँ। यसमा म खालि प्रधानमन्त्रीलाई के भन्छु भने, नर्कको ठेगाना गोजीमा बोकेर स्वर्ग पुगिँदैन। जब तपाईँ नर्कको ठेगाना गोजीमा बोक्नुहुन्छ भने र स्वर्ग जान खोज्नु भएको छ भने त्यो पुगिँदैन। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ योगेश भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।